सरकारको नीति तथा कार्यक्रम प्रतिनिधि सभामा बहुमतले पारित। भ्रष्टाचार सम्बन्धी सांसदको अभिव्यक्तिलाई सत्तापक्ष र विपक्षी दलको सहमतिमै प्रतिनिधि सभाको रेकर्डबाट हटाइयो। नयाँ बजेटको गृह कार्य सरकारले तीव्र पाइरहेका बेला अर्थतन्त्रको आन्तरिक पाटो निकै कमजोर। सरकारी आम्दानीले चालु खर्च धान्नै मुस्किल। महाधिवेशन भएको 1.5 वर्षमै कांग्रेसभित्र नेतृत्वको कार्यशैलीलाई लिएर असन्तुष्टि बढ्दै। पार्टीभित्र शुद्धिकरण गर्नुपर्ने भन्दै जिल्ला तहमै अभियान सुरु। रुसद्वारा आफ्नो मुलुकभित्र शिक्षा र सांस्कृतिक क्षेत्रमा कार्यरत 100 जर्मनलाई देश निकाला। जुन महिनाभित्र देश छाड्न सूचना जारी। र फ्रेन्च लिग 1 को उपाधि एक खेल अगावै पेरिस सेन्ट जर्मन पीएसजीलाई स्ट्रासबोरोसँग 1-1 को बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म दिवा। अब समाचार विस्तारमा। सरकारको आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित गरेको हो। जेठ 5 गते राष्ट्रपति रामचन्द्र पौडेलले पेश गरेको सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम राष्ट्रिय सभाबाट यसअघि नै पारित भएको थियो। प्रतिनिधि सभामा सांसदहरूले छलफलका क्रममा उठाएका प्रश्नहरूको जवाफ हिजो बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले दिनुभयो। प्रधानमन्त्री दाहालले सबै सांसदहरूलाई एकमत भएर नीति तथा कार्यक्रमको पक्षमा उभिन आग्रह गर्नुभयो। त्यसपछि सांसदहरूले प्रधानमन्त्रीलाई सोधेको स्पष्टीकरणको जवाफ प्रधानमन्त्री दाहालले दिएपछि नीति तथा कार्यक्रममा दर्ता भएका संशोधन प्रस्ताव निरार्थ पेश गरिएका थिए। सत्तारूढ दलहरू कांग्रेस, माओवादी, जसपा, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति लगायतका राजनीतिक दलका संशोधनकर्ता सांसदहरूले आफ्ना संशोधन फिर्ता लिएका थिए भने प्रमुख प्रतिपक्षी एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतका राजनीतिक दलका सांसदहरूको संशोधन फिर्ता नभएपछि बहुमतले अस्वीकृत भएको थियो। प्रतिनिधि सभा बैठकमा सांसदले उठाएका भ्रष्टाचार सम्बन्धी अभिव्यक्तिलाई सत्ता पक्ष र विपक्षी दलको सहमतिमा संसदको रेकर्डमै नरहने गरी हटाइएको छ। पशुपतिनाथको जलहरीमा सुन भनेर पित्तल राखिएको भन्ने माओवादी सांसद लेखनाथ दाहालको अभिव्यक्ति हटाउन सभामुख देवराज घिमिरेले हिजो निर्देशन दिनुभएको हो। मिति 2080 जेठ 10 गते आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिने क्रममा माननीय सदस्य श्री लेखनाथ दाहालले प्रयोग गर्नुभएको विचारहरूभित्र स्वास्थ्य सामग्रीको 2 अरबको भ्रष्टाचार र पशुपतिनाथको जलहरी लगाउँदा सुन भनेर पित्तल लगाएर गरेको भ्रष्टाचारहरू भन्ने शब्द संसदको अभिलेखबाट हटाउन म सचिवालयलाई निर्देशन गर्दछु। दाहालले जेठ 10 गतेको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारका बेला यति, ओम्नी, स्वास्थ्य सामग्री खरिद, पशुपतिनाथको जलहरी लगायत भ्रष्टाचार भएको विषय उठाउनु भएको थियो। एमाले शुक्रबारको बैठकमा उहाँको अभिव्यक्ति निराधार रहेकाले संसदको रेकर्डबाट हटाउनु पर्ने र सरकारले जवाफ दिनुपर्ने भन्दै अवरोध गरेपछि रेकर्डबाट हटाइएको हो। दाहालको अभिव्यक्ति रेकर्डबाट हटाउन सत्तापक्षले पनि सहमति जनाएको थियो। सरकारले ल्याएको नीति तथा कार्यक्रममाथिको छलफलमा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको आलोचना गर्नुभएको थियो। त्यसपछि उहाँलाई जवाफ दिने क्रममा माओवादी सांसद दाहालले भन्नुभएको थियो, उहाँ 3 वर्ष सरकारमा रहँदा यति, ओम्नी, स्वास्थ्य सामग्री 2 अर्ब भ्रष्टाचार, पशुपतिनाथमा जलहरी लगाउँदा सुन लगाउने भनेर पित्तल लगाइएको थियो। यस्ता 100 भ्रष्टाचार काण्ड छन्। सुनको सट्टा पित्तल राखेको अभिव्यक्ति संसदीय मर्यादा विपरीत भएको र आफ्नो नेतामाथि लगाइएको आरोप गलत भएकाले सरकारले जवाफ दिनुपर्ने अडान राखेर एमाले शुक्रबार बैठक चल्न नदिएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो बैठकमा जवाफ दिनुभएको थियो। हिजोको बैठक सुरु हुने बित्तिकै एमालेका सांसदले सिटबाट उठेर विरोध जनाएका थिए। सभामुखले एमाले उठाएको विषयमा जवाफ दिन प्रधानमन्त्री दाहाललाई अनुमति दिएपछि बैठक सञ्चालनमा भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको विषयमा प्रमुख प्रतिपक्षी दलका नेतालाई जोडेर संसदमा प्रश्न उठ्नु सही नभएको प्रधानमन्त्री दाहालले बताउनुभयो। पशुपतिनाथ मन्दिरमा रहेको जलहरी बारे सम्मानित सदनमा चर्चा उठेको छ। पशुपतिनाथ मन्दिरको जलहरी लगायतका विषयमा काम गर्ने क्षेत्राधिकार पशुपति विकास कोषको हो र सोही संस्थाले काम गरेको विषयमा कुनै विवाद छैन। जलहरीका केही विषय बारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन परि छानबिन अनुसन्धान भइरहेको छ। यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वतन्त्र एवं निष्पक्ष छानबिन गर्ने
गर्ने नै छ। यसमा सरकारको सहयोग रहनेछ। पशुपति विकास कोषसँग सम्बन्धित पशुपतिनाथको जलहरी सम्बन्धी विषयमा प्रमुख प्रतिपक्ष दलको नेतालाई जोडेर सम्मानित सदनमा विचार व्यक्त हुनु उचित होइन। यस्ता विषय संसदको रेकर्डबाट हटाउने प्रचलन पनि रहेकै छ। माओवादी अध्यक्ष समेत रहेका दाहालले नै आफ्नो पार्टीका सांसदले बोलेको अभिव्यक्ति हटाउन सहमति दिएपछि सभामुखले निर्देशन दिएको संसद सचिवालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकको समस्यालाई सम्बोधन गर्ने गरी नीति तथा कार्यक्रममा आएको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले पुराना तथा नयाँ कुरालाई पनि सम्बोधन गर्दै जानुपर्ने अवस्थालाई आत्मसात गर्दै नीति तथा कार्यक्रममा आएको बताउनुभयो। प्रतिनिधि सभाको हिजोको बैठकमा सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि सांसदले उठाएका प्रश्नको जवाफ दिँदै भन्नुभयो, अहिलेको देशको समस्यालाई ठोस रूपमा र मूर्त रूपमा सम्बोधन गर्ने गरी नीति कार्यक्रम तयार पार्दा के होला भन्ने सोचे पनि र त्यसको निम्ति थोरै छलफल राजनीतिक वृत्तमा गर्ने कोसिस गरे पनि, तर अहिले समयको पनि हामीलाई चाप र हाम्रो काम गर्ने तौर तरिकामा ठुलो परिवर्तन तत्काल ल्याउन पनि सम्भव नहुने हुँदा मैले अन्ततः एउटा सम्झौताको मान्यताबाट अगाडि बढ्नुपर्ने बाध्यता मैले महसुस गरेँ। परम्पराका पनि जे हाम्रा छन् त्यसलाई पनि हामी एक हदसम्म आत्मसात अथवा स्वीकार गरेर जानुपर्ने र केही नयाँ कुराहरू पनि सम्बोधन गरेर लानुपर्ने आजको अवस्था हो भन्ने आत्मसात गरेर नै यो नीति कार्यक्रम आएको छ। अर्को प्रसङ्गमा प्रधानमन्त्री दाहालले नक्खली भुटानी शरणार्थी प्रकरणमा 30 जनामाथि मुद्दा दायर भएको भन्दै दोषी कोही नउम्किने र निर्दोष कोही नछुट्ने गरी काम भइरहेको बताउनुभयो। सो प्रकरण देशको प्रतिष्ठासँग मात्रै नजोडिएर अन्तर्राष्ट्रिय चासोको विषय पनि भएकाले राजनैतिक आग्रह भन्दा माथि उठेर सबैले साझा रूपले सही निष्कर्षमा पुग्नुपर्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। अनुसन्धान गर्दा दोषीलाई कानुनी दायरामा ल्याउने र निर्दोषलाई अनावश्यक दोषारोपण र दुःख नहोस् भन्नेतर्फ सरकार निरन्तर सजग रहेको जानकारी गराउन चाहन्छु। यो विषय अब देशको प्रतिष्ठासँग मात्र जोडिएको नभएर अन्तर्राष्ट्रिय जगतको पनि उत्तिकै चासोको विषय भएकोले यसलाई राजनीतिक आग्रह भन्दा माथि उठेर हामी सबैले साझा रूपले एउटा सही निष्कर्षमा पुर्याउने र सुशासनको एउटा नयाँ प्रक्रिया सुरु गर्ने आधार बनाउन विशेष रूपले सोच्न जरुरी छ। म त्यसको निम्ति सम्मानित सदन समक्ष र सम्मानित सदन मार्फत आम नेपाली जनसमुदायलाई पनि हार्दिक अपिल गर्न चाहन्छु। प्रधानमन्त्री दाहालले राष्ट्रिय समस्या समाधान र जनताको चाहना सम्बोधन गर्नका लागि सबै राजनैतिक दल एक ठाउँमा उभिनुपर्ने बताउनुभयो। संसदमा भएका राजनैतिक दलका आफ्ना विचारधारा भए पनि देशमा देखा परेका समस्या समाधान गर्नका लागि सबै एक ठाउँमा उभिनुपर्ने उहाँको भनाइ छ। अर्थतन्त्रका बाहिर सूचक सकारात्मक भए पनि पुँजीगत खर्च र राजस्व सङ्कलन नाजुक रहेकाले सरकारी वित्त सङ्कटको अवस्थामा छ। चालु आर्थिक वर्ष सकिन करिब 1.5 महिना बाँकी रहँदा लक्ष्यको करिब 56% मात्र आम्दानी भएको छ भने पुँजीगत खर्चको अवस्था पनि निराशाजनक रहेको छ। चालु वर्षको 10.5 महिनामा भएको आम्दानी सोही अवधिको चालु खर्चभन्दा कम हुनुले सरकारी वित्तको नाजुक अवस्था पुष्टि हुने जानकारहरू बताउँछन्। यस्तो अवस्थामा अनावश्यक चालु खर्चमा कटौती र पुँजीगत खर्चमा बढोत्तरीका विशेष योजना तथा कार्यक्रम ल्याउन र कार्यान्वयन योग्य सानो बजेट ल्याउन अर्थविदहरूले जोड दिएका छन्। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार शुक्रबारसम्म कुल 7 खर्ब 83 अर्ब रुपियाँ मात्र आम्दानी भएको छ। यो चालु आर्थिक वर्षमा तय भएको लक्ष्यको 55.83% मात्र हो। यो अवधिमा सरकारले कर, गैरकर, अनुदान र अन्य आय सबैमा लक्ष्यभन्दा कम आम्दानी गरेकाले कुल आम्दानी लक्ष्यको प्रगति करिब 56% मात्र भएको हो। गत आर्थिक वर्षको जेठ 12 सम्म सरकारले लक्ष्यको 76% राजस्व सङ्कलन गरेको थियो। यसरी सरकारी आम्दानीले चालु खर्च पनि धान्न नसक्ने अवस्था रहेको तथ्याङ्कले देखाएको छ। यस्तै गत शुक्रबारसम्म सरकारले 1 खर्ब 35 अर्ब 44 करोड रुपियाँ पुँजीगत खर्च गरेको छ। यो वार्षिक लक्ष्यको करिब 35.5% मात्र हो, तर गत वर्षको यही अवधिको पुँजीगत खर्चभन्दा धेरै हो। गत आर्थिक वर्षको यही अवधिमा सरकारको पुँजीगत खर्च लक्ष्यको करिब 33% थियो। गत शुक्रबारसम्म सरकारको चालु खर्च 8 खर्ब 21 अर्ब रुपियाँ छ। यो वार्षिक लक्ष्यको करिब 69.69% हो।
पुँजीगत खर्च गर्न नसक्नु पुरानै रोग भए पनि त्यो सुधारका लागि सरकार संवेदनशील नभएको अर्थविदहरू बताउँछन्। यस्तो अवस्थामा सरकारले पुँजीगत खर्च प्रणालीको पुनर्संरचना र चालु खर्चमा व्यापक कटौती गरेर मात्र सरकारको वित्तीय अवस्थामा सुधार ल्याउन सकिने अर्थविद डिलीराज खनालले बताउनुभयो। सरकारको नीति तथा कार्यक्रमले सुधार ल्याउने घोषणा गरे पनि कार्यान्वयनका लागि बजेट मार्फत विशेष कार्यक्रम ल्याउनु पर्ने उहाँको सुझाव छ। उहाँले भन्नुभयो, चालु आर्थिक वर्षमा मात्र 3.5 खर्बले राजस्वमा कमी आउने देखिन्छ। यसको असर चालु खर्चमा भन्दा धेरै पुँजीगत खर्चमा पर्छ। पुँजीगत खर्चको चरित्र हेर्दा पनि करिब 50-60% आयोजना काम नलाग्ने छन्। राष्ट्रिय गौरवका धेरै आयोजनाको अवस्था पनि नाजुक छ। यसकारण पुँजीगत खर्च बढाएर मात्र हुँदैन, खर्च प्रणाली नै पुनर्संरचना गर्नुपर्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा ब्रेकपछि अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। कांग्रेसमा महाधिवेशन सम्पन्न भएको 1.5 वर्ष पुग्दा पार्टीभित्र विवाद र असन्तुष्टिका स्वरहरू बाक्लिन थालेका छन्। 2078 मङ्सिर अन्तिमसम्ममा सम्पन्न भएको 4औं महाधिवेशनबाट दोस्रो कार्यकालका लागि सभापतिमा शेरबहादुर देउबा निर्वाचित हुनुभएको थियो। यही बीचमा कांग्रेस चुनावबाट मुलुकको पहिलो शक्ति बने पनि आन्तरिक विवादको श्रृङ्खला रोकिएको छैन। राष्ट्रिय राजनीतिमा कतिपय विषयमा कांग्रेसभित्रका फरक मात्र धारणा प्रकट भइरहेका छन् भने पार्टीभित्र शुद्धिकरणका लागि भन्दै पदाधिकारीदेखि केन्द्रीय समितिमा रहेका नेताहरूले छुट्टा छुट्टै अभियान सञ्चालन गर्न थालेका छन्। पटक पटक भाका सार्दै 1.5 वर्ष अघि सम्पन्न महाधिवेशनले नयाँ नेतृत्व पाए पनि पार्टीभित्र आन्तरिक विवाद र गुटगत राजनीति अन्त्य गर्न सकेको छैन। सामान्यतया महाधिवेशनपछि पार्टीले गति लिने विश्वास गरिन्छ, किनकि नेतृत्व नयाँ आउँछ। सांगठनिक संरचनाले मूर्त रूप लिन्छन् भने पार्टीभित्रका आन्तरिक संरचनाहरू चलायमान हुन्छन्। तर यो 1.5 वर्षमा कांग्रेसको हकमा त्यसो हुन सकेको देखिँदैन। विधान अनुसार पार्टीको सबै तहमा भ्रातृ संस्था, विभाग, समिति, विभिन्न निकाय महाधिवेशन सम्पन्न भएको 6 महिना भित्र गठन गरिसक्नुपर्ने उल्लेख छ। तर आन्तरिक गुटगत राजनीतिका कारण महाधिवेशन सम्पन्न भएको 1.5 वर्ष पुग्दा पनि कांग्रेसले अझै भ्रातृ तथा शुभेच्छुक संस्थालाई चलायमान बनाउन नसकेपछि विवाद अझै बढ्दै गएको छ। पार्टीभित्रको बढ्दो असन्तुष्टिका बीचमा नेतृत्व परिवर्तनको विषय जोरदार उठिरहेको छ। कांग्रेसभित्र विभिन्न खेमामा विभाजित नेताहरू अन्तिम विकल्प नेतृत्व बदल्ने मिशन नै हो भन्नेमा पुगेका छन् भने कतिपय नेता आन्तरिक गृह कार्यमा जुटिसकेका छन्। साथै प्रदेशमा कांग्रेस शुद्धिकरणको अभियान सुरु गरेको एउटा समूहका नेता गुरु घिमिरेले पार्टीलाई पुनर्जागरण आवश्यक रहेको सुनाउँछन्। उनले भने 1.5 वर्षदेखि चाहिँ नीतिविहीनतामा पार्टी चलिरहेको छ। विधि र पद्धतिलाई हामीले चाहिँ बेवारिसे बनाएका छौँ। पार्टीको निर्णय प्रक्रिया अपारदर्शी छ। सरकारमा जान्छौँ, हाम्रो कार्य सम्पादन राम्रो हुँदैन। पार्टीको वर्किङ चाहिँ स्टाइल चाहिँ परम्परागत छ। पार्टीभित्रका नेताहरूको बिचमा सुमधुर सम्बन्ध छैन। केन्द्रीय समितिको बैठक बस्दैन नियमित रूपबाट। त्यसपछि भातृ संस्थाहरूको लथालिङ्ग अवस्था छ। यस्तो बेलामा चाहिँ हामीले चुनौतीहरू जुझ्न सक्ने पार्टीका बोध गरेर यो अभियान हामीले प्रारम्भ गरेको। पछिल्लो पटक नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका नेता बालकृष्ण खानलाई पार्टीबाट निलम्बन गर्ने आवाज उड्दै गर्दा मौन देखिएको नेतृत्वमाथि संस्थापन इतर समूहको चर्को असन्तुष्टि छ भने महामन्त्री गगन थापा लगायतको अर्को समूह सभापति शेरबहादुर देउबाको कार्यशैलीको विरोधमा संगठित भइरहेको छ। पार्टीभित्र थुप्रै आन्तरिक मुद्दाहरू अल्पत्र परेको अवस्थामा भुटानी शरणार्थी प्रकरणले अर्को विवाद थपेको हो। स्थानीय तह, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको बहानामा भ्रातृ तथा शुभेच्छुक संस्थाको अधिवेशनलाई अन्यलमा राखेको कांग्रेसले 2078 फागुन 3 गते सबै भ्रातृ संस्थालाई स्थानीय, प्रदेश र प्रतिनिधि सभा निर्वाचनको अन्तिम मत परिणाम आएको मितिले 3 महिनाभित्र केन्द्रीय अधिवेशन सम्पन्न गर्ने जिम्मेवारी सभापति देउबालाई दिएको थियो। सोही अग्राधिकार पाएका सभापति देउबाले आफू निकट मानिने नेताहरूलाई 5 भ्रातृ संस्थामा नियुक्त गरेका थिए। सोही म्यान्डेट पाएका 5 भ्रातृ संस्थाले अहिलेसम्म अधिवेशन गर्न सकेका छैनन्। संस्थापन इतरका नेता सहमहामन्त्री जीवन परियार नेतृत्वप्रतिको धैर्यताको बाँध फुटेकाले नयाँ विषय उठेको तर्क गर्छन्। पार्टीको केन्द्रीय समितिमा औपचारिक रूपमा अनौपचारिक रूपमा नेतृत्वलाई घचघच्याउने काम बारम्बार भएको छ। त्यस कारणले यति गर्दा गर्दै पनि जुन खालको एउटा नतिजा आउनु पर्थ्यो त्यो आउन नसकेका कारणले गर्दा यस्ता विचारहरू आइरहेका छन्। उसो त कांग्रेस नेतृत्वलाई यसअघि चुनावमा गठबन्धन गरेको विषयमा निकै आलोचना भएको थियो। आफ्नै बल
बलबुतामा स्थानीय प्रदेश र संघको निर्वाचनमा जानुपर्ने आवाज उठेका समय सभापति देउवाले गरेको निर्णय निकै आलोचित नभएको होइन। तिनै तहको निर्वाचनमा पहिलो पार्टी बनेको कंग्रेसको हातबाट सरकारको बागडोर फुस्किएको विषय अहिले पनि नेतृत्वभित्र आन्तरिक कलहको मुख्य जड बन्ने गरेको छ। नेता प्रदीप पौडेल पार्टीभित्र बढ्दै गएको असन्तुष्टिलाई नेतृत्वले तत्काल मेटाउन आवश्यक रहेको सुनाउँछन्। अब नेतृत्व यसरी नै जाने हो भने त पार्टी सच्चिने अवस्था हुँदैन। नेतृत्व परिवर्तन नगरिकन नसच्चिने हो त भन्ने निष्कर्षमा पुग्नु पर्ने अवस्था आयो भने त विशेष अधिवेशनको कुरा पनि छलफलमा अगाडि बढ्न सक्छ। त्यसैले नेतृत्वले त्यो कुरा समयमै बुझेर करेक्सन गर्ने बाटोतिर जान आवश्यक थियो, जो पनि समयमा हुन नसकेपछि झन असन्तोष बढ्ने, टीका टिप्पणी हुने परिस्थिति बढ्दै जान्छ। संसदीय अङ्कगणितमा बलियो देखिए पनि पछिल्लो समय कंग्रेस आन्तरिक रूपमा त्यति नै कमजोर बन्दै गएको टिप्पणी भइरहेका छन्। नेतृत्व हस्तान्तरण र पुस्ता परिवर्तनको एजेन्डा बनाएर पदाधिकारीमा चुनाव जितेका अधिकांश नेताहरू अहिले जिम्मेवारी विहीन जस्तै छन्। अहिलेको आवश्यकता नेतृत्व परिवर्तन मात्रै नभई बदलिदो परिस्थिति अनुसार कंग्रेसलाई लैजानुपर्ने माग बढेको नेताहरूको बुझाइ छ। कंग्रेस नेता डाक्टर डीला संग्रौला नेतृत्व परिवर्तनको एजेन्डाले मात्रै अहिलेको अवस्थामा माथि उठ्ने सम्भावना नभएको सुनाउँछिन्। उनी भन्छन्, शेरबहादुर पार्टी सभापति, महामन्त्री, उपसभापतिज्यूहरू पनि हुनुहुन्छ। सहमहामन्त्रीको यत्रो 14 जनाको जम्मूपति पनि छ, तर गुनासो पनि आइराखेको छ। ती भित्र छिटो केन्द्र समितिको बैठक गरेर के कति कमजोरी छ त्यसलाई सुधारेर लैजानु पर्छ भन्ने। कंग्रेस संस्थापन पक्षका नेताहरू भने अहिले पार्टी नेतृत्वको परिवर्तनको विषय उठाउनुको अर्थ कार्यकर्ता माझ पानीमाथिको ओभानो बन्न खोज्ने प्रयास मात्रै भएको दावी गर्छन्। सभापति देउवाले गर्ने सबै निर्णयहरू केन्द्रीय तहबाट हुने भएकाले नेतृत्वलाई दोष लगाउन गलत हुने उनीहरूको भनाइ छ। सहमहामन्त्री फर्मुला मन्सुर पार्टीमा विचार राख्ने स्वतन्त्रता भएकाले सबैले त्यसको उपयोग मात्रै गरेको तर्क गर्छन्। उनले भने, सबै सदस्यहरूलाई, सबै पदाधिकारीहरूलाई आफ्ना विचारहरू राख्ने आजादी छ। मूल कुरा के भने पार्टीले पुरै विषयमा आफ्नो मत बनाउने कुरा छ। जो नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति, समितिको बैठक हुन्छ, छलफल हुन्छ, सबैको विचारहरू त्यहाँ आउँछन्। जुन पनि विषयका कोही पक्षका हुन्छन्, विपक्षका हुन्छन्, त्यो सबै कुराहरूलाई छलफल गरेर त्यो निर्णय पार्टीले गर्छ। त्यो पार्टीको विचार। स्थानीय तहमा 13,773 सिट जितेको कंग्रेसले प्रदेशमा 105 सिट हात पार्यो। प्रतिनिधि सभामा अहिले 88 सिट सहित पहिलो दलका रूपमा रहँदा कंग्रेसले प्रदेशमा 3 मुख्यमन्त्री र केन्द्रमा उपप्रधान सहित 7 मन्त्रालयको नेतृत्व गरिरहेको छ। तर कंग्रेसभित्र सन्तुष्टि भने छैन। संघीय निर्वाचनमा नयाँ दलको उदय र उपनिर्वाचनमा फेरिएको मतले कंग्रेसभित्र संशय बढ्दो छ भन्छन् राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। परिवर्तन गर्छु भन्ने शेरबहादुरको विकल्प मात्रै त रूपान्तरण होइन, के को रूपान्तरण गर्ने? पार्टीभित्र चाहिँ निर्णय प्रक्रियाको, प्रशिक्षण तहको तौर तरिकाको, नेतृत्व कस्तो नेतृत्व खोजेको हो, त्यो सब कुराहरू त छैन नि। थाहा कांग्रेसको चाल ठिक छ, न कांग्रेसको चरित्र ठिक छ अहिले, न यसको चाहिँ देखाउन लायक चेहरा छ नेतृत्व पनि। तीनटै चाहिँ परिवर्तन नगरिकन कांग्रेसले अब भोलिको दिनमा अहिलेको उसमा चाहिँ फेस गर्न सक्दैन। कंग्रेसभित्रको देखा परेको असन्तुष्टि र आक्रोश नयाँ होइन। विगतमा पनि यस्तै विवादको श्रृङ्खला कंग्रेसले पटक पटक बिहोरेको छ। चुनावबाट पहिलो शक्ति बनेको अहिलेको अवस्थामा कंग्रेसभित्रको विवाद र असन्तुष्टिले राष्ट्रिय राजनीतिमा उसको भूमिका कमजोर बन्न सक्ने चिन्ता समेत पार्टी भित्रैबाट व्यक्त भइरहेका छन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। स्थानीय तह निर्वाचन भएको 1 वर्षभित्र दाङका स्थानीय तहले विभिन्न नमुना कामहरू गर्ने प्रयास गरेका छन्। कतिपयले नियमित कामलाई निरन्तरता दिएका छन् भने कतिपयले नयाँ तरिकाले काम गरिरहेका छन्। अधिकांशको प्राथमिकतामा सडक, सिँचाइ, कृषि, पशुपालन, शिक्षा र स्वास्थ्य क्षेत्र परेका छन्। तर स्थानीयवासी भने आफ्नो समस्या समाधान हुनेमा ढुक्क देखिँदैनन्। दाङ सहकर्मी दुर्गालाल केसीको रिपोर्ट। स्थानीय तह निर्वाचन भएको 1 वर्ष बितेको छ। 1 वर्षमा दाङका स्थानीय तहले विभिन्न नमुना कामहरू गर्ने प्रयास गरेका छन्। कतिपयले नियमित कामलाई निरन्तरता दिएका छन् भने कतिपयले नयाँ तरिकाले काम गरिरहेका छन्। अधिकांशको प्राथमिकतामा सडक, सिँचाइ, कृषि, पशुपालन, शिक्षा र स्वास्थ्य क्षेत्र परेका छन्। 2 उपमहानगरपालिका, 1 नगरपालिका र 7 गाउँपालिका गरी 10 स्थानीय तह रहेको दाङमा जनप्रतिनिधिले ठाउँ र परिवेश अनुसार फरक फरक खालका कामहरू गरेका छन्। ग्रामीण क्षेत्रमा सडक विस्तार, सडकको स्तर
उन्नति, मेट्रो अस्पताल सञ्चालन, मेट्रो कलेज सञ्चालन, तुलसीपुर ट्रेड टावर निर्माण लगायतका नयाँ कामहरू गरेको तुलसीपुर उपमहानगरपालिका प्रमुख टेकाराम खड्काले बताउनुभयो। 26वटा कालोपत्रेको सडकहरू सम्पन्न भयो। अब बाँकी 11वटा सडकहरू कालोपत्रे हुन बाँकी छ। टरीगाउँ विमानस्थलको डिपिआर सम्पन्न गर्ने काम र हाम्रो सहजीकरण भयो। हामीले शौचालय, इन्धन डिपो निर्माण र सडक निर्माण गरिदिने कामहरू हाम्रो तर्फबाटै तुलसीपुरले गर्यो। ट्रेड टावर निर्माणको काम सुरु भइसक्यो। त्यसको चाहिँ अब हाम्रो अगाडि चाहिँ एउटा बहुउद्देश्यमूलक चाहिँ ट्रेड टावर निर्माण भएको छ। ग्रामीण क्षेत्रमा महिलाको स्वास्थ्य अत्यन्त जोखिम अवस्थामा रहेकाले त्यसको सुधारका लागि विभिन्न कामहरू गरिरहेको घोराई उपमहानगरपालिका उपप्रमुख हुमा कुमारी ढिसीले बताउनुभयो। पाठेघर खस्ने समस्या बढी भएकाले यस सम्बन्धी सचेतना र निःशुल्क उपचारको कामलाई गाउँ-गाउँमा पुर्याइरहेको उहाँले बताउनुभयो। हामीले पाठेघर क्यान्सर भएर राज्यले दिने 2 लाखको सेवा सुविधा प्लस आफ्नो घरको सम्पत्तिको खोलो बगाएर अनि त्यो परिवारलाई फेरि टुरो बनाउने र आफूले पनि आफ्नो उमेर नपुग्दै जवानीमै ज्यान गुमाउनु पर्ने भएको हुनाले यो कुरालाई न्यूनीकरण गर्नको लागि घोरै उपमहानगरपालिका तपाईँको बीचमा पाठेघरको चेक जाँच गर्ने अवेरनेसको कार्यक्रम लिएर तपाईँको बीचमा हामी आइराखेका छौँ। अहिलेको मुख्य समस्या आर्थिक मन्दी भएकाले यसलाई कसरी सुधार गर्ने भन्ने विषयमा महत्त्वका साथ काम गरिरहेको घोरै उपमहानगरपालिका प्रमुख नौरलाल चौधरीले बताउनुभयो। धेरै उद्योगी व्यवसायीहरू व्यापारबाट पलायन हुने अवस्था आइरहेकोले उद्योग वाणिज्य सङ्घसँग समन्वय गरी व्यवसायलाई कसरी टिकाइराख्ने भन्ने बारे योजना बनाएर काम गरिरहेको उहाँको तर्क छ। नगरपालिकाको माध्यमबाट कसरी यहाँका नागरिकहरूलाई, कसरी यहाँका व्यवसायहरूलाई, उद्यमीहरूलाई बचाउन सकिन्छ र आर्थिक मन्दी कतिसम्म जाला हामीले यस विषयमा छलफल आन्दोलन गरेनौँ नि त। कति वर्षपछि हाम्रो यो रिकभर होला र मान्छेको क्रय शक्ति बढ्ला, यहाँ व्यापारमा चहल पहल आउला, यो मुख्य विषय हो। विकासमा जनसहभागितालाई महत्त्व दिँदै कम खर्चमा विकास निर्माणका काम राप्ती गाउँपालिकाले गर्दै आएको छ। बजेट कम भएको अवस्थामा पनि जनतालाई अपनत्व महसुस गराई विकासमा सहभागी गराएर प्रभावकारी तरिकाले काम गरिरहेको राप्तीका अध्यक्ष प्रकाश विष्ट बताउनुहुन्छ। हरेक विकास निर्माणका योजनामा हामीले सकेसम्म जनताको सहभागिता लिएर चाहिँ विकास गर्ने योजना पनि बनाएका छौँ। त्यसो भयो भने विकास पनि दीर्घकालीन हिसाबले सबैको अपनत्व हुन्छ, सबैलाई माया हुन्छ र थोरै बजेटमा पनि हामीले धेरै कामहरू गर्न सकिन्छ। कतिपय कामहरूमा गलत खालको संस्कार बसिरहेकाले त्यसलाई सुधार गर्न समस्या भइरहेको गढवा गाउँपालिकाले जनाएको छ। गाउँपालिका अध्यक्ष एम नारायण पोखरेल पुरानो जे सोच छ नि त्यो सोचलाई चेन्ज गर्न धेरै गाह्रो। जस्तो गाउँपालिकामा हिजो गरेका कामहरू कतिपय नियमसँग थिए, कतिपय थिएनन्। त्यो कुरा नजिरको रूपमा चाहिँ स्थापित भएका अहिले हामीले चाहिँ यो मिल्दैन, यसमा चाहिँ बेरोजगार आउँछ, यो चाहिँ प्रक्रियासँग छैन भन्दाखेरि ठुलो प्रेसर। अब अहिले यहाँ कस्तो छ भने अलिकति केही राम्रो गर्न खोज्यो, कसैलाई चित्त बुझ्दैन, कतैबाट फेरि केही कुरा आउँछ, गर्न खोजेका काम पनि गर्न नसकिने अवस्था हुनसक्छ। त्यसकारण छलफलमै सुरुवात गरेका छौँ। जनप्रतिनिधिको प्रयासपछि विकास निर्माणका कामले तीव्रता पाए पनि आफूहरूको समस्या समाधान हुनेमा स्थानीयवासी भने ढुक्क भइसकेका छैनन्। त्यसैले जनताको चाहना अनुसार स्थानीय तहको कामलाई प्रभावकारी कार्यान्वयन गर्ने जिम्मेवारी फेरि पनि जनप्रतिनिधिकै काँधमा आएको छ। रेडियो कान्तिपुरका लागि दुर्गालाल केसी, दाङ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले शुक्रबारबाट भारतमा बिजुली निर्यात पुनः सुरु गरेको छ। गत पुस पहिलो साताबाट स्थगित निर्यात शुक्रबार रातिबाट सुरु भएको हो। नदीमा पानीको बहाव बढेसँगै उत्पादनमा वृद्धि हुन थालेपछि बिजुली निर्यात सुरु गरिएको प्राधिकरणले जनाएको छ। शुक्रबार राति 6 घण्टामा प्राधिकरणले 600 मेगावाट आवर विद्युत भारत निर्यात गरेको प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले बताउनुभयो। प्रिमनसुन सुरु भएसँगै नदीको बहाव बढेपछि बिजुली उत्पादन बढेसँगै बढी भएको बिजुली निर्यात सुरु गरिएको प्राधिकरणको भनाइ छ। नदीमा पानीको बहाव बढेसँगै विद्युत उत्पादन 1300 मेगावाट हाराहारी पुगेको भट्टराईले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले मुलुकभित्र शिक्षा तथा सांस्कृतिक क्षेत्रमा कार्यरत सयौं जर्मनहरूलाई देश निकाला गरेको छ। अर्को महिनासम्ममा मुलुक छाड्न रुसले सूचना दिएको जर्मनीको विदेश मन्त्रालयले जनाएको छ। रुसले मुलुकभित्र कार्यरत जर्मनीका नागरिकको संख्या नियन्त्रण गर्ने निर्णयसँगै जुन महिनाबाट बाहिरिन सूचना दिएको उल्लेख गरेको छ। मस्को स्थित जर्मन स्कुल र गुटे इन्स्टिच्युट कल्चरल एसोसिएसनका कर्मचारी हटाउने क्रेमलिनले सूचना जारी गरेको हो। गत महिना मात्रै रुस र जर्मनी दुवैले एक अर्काको दूतावासमा कार्यरत 40 जना कर्मचारीलाई निलम्बन गर्ने निर्णय गरेका थिए। अब खेल प्रसङ्ग। पेरिस सेन्ट जर्मेन PSG ले फ्रेन्च लिग 1 को उपाधि जितेको छ। गैराती भएको खेलमा स्ट्रासबोर्गलाई
बराबरीमा रोकेसँगै पीएससी उपाधि जित्न सफल भएको हो। तालिकाको शीर्ष स्थानमा रहेको पीएससीको 37 खेलबाट 85 अङ्क छ भने दोस्रो स्थानको लेन्सको समान खेलबाट 81 अङ्क छ। पछिल्लो नतिजाले एक खेल अगावै पीएससी उपाधि जित्न सफल भएको हो। गए रातिको खेलमा पीएससी र स्ट्रासबुरोले 1-1 को बराबरी गर्दै अङ्क बाँडेका हुन्। खेलको 59औं मिनेटमा लियोनल मेस्सीले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। स्ट्रासबुरोका केभिन गमिरोले 79 मिनेटमा गोल गरेपछि खेल बराबरीमा टुङ्गिएको हो। पीएससीसँगै बराबरी गर्न सफल 15औं स्थानको स्ट्रासबुरो पनि रेलिगेसनबाट जोगिएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। पश्चिमी निम्न चापीय प्रणाली तथा स्थानीय वायुको प्रभावका कारण कोशी र बागमती प्रदेशका केही भूभागमा हल्का वर्षा भइरहेको विभागको भनाइ छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:09 भयो भने सूर्यास्त साँझ 6:53 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी खिलनाथ र म दिवा बिदा माग्छौँ। नमस्कार।